नेपाल आर्मीले हाल विभिन्न पदमा चाहिँ दरखास्त आह्वान गरिरहेको छ, जहाँ चाहिँ तपाईँले सामान्य साधारण लेखपढ गर्न जान्ने भए पनि फारम भर्न सक्नुहुन्छ। विभिन्न विधामा चाहिँ खुलिरहेको छ अहिले। त्यो कारणले गर्दाखेरि तपाईँलाई म यो खुसीको कुरा लिएर जानकारी दिनको लागि आइसकेको छु। आजभन्दा केही दिन अगाडि मात्रै चाहिँ मैले तपाईँलाई नेपाल प्रहरीको विभिन्न पदमा, कार्यालय सहयोगीको पनि विभिन्न पदमा चाहिँ तपाईँले साधारण लेखपढ भए पनि भिड्न पाउनुहुन्छ है भनेर एउटा नोटिस भिडियो तपाईँलाई अपडेट गरेको थिएँ भनेदेखि आज चाहिँ तपाईँलाई नेपाल आर्मीमा यदि तपाईँ आबद्ध हुन चाहनुहुन्छ तर तपाईँले धेरै पढ्नु भएको छैन, सामान्य लेखपढ मात्रै गर्न जान्ने हुनुहुन्छ भनेदेखि विभिन्न विधामा जस्तै बन्दोबस्ती कार्य सिपाही, सूचीकार, सरसफाई कर्मी, त्यसै गरी तपाईँ लोहकार, केशकर्तक, सयस, मालीको रूपमा चाहिँ विभिन्न भर्ना केन्द्रहरूमा गएर त्यहाँको खुलाएको पद सङ्ख्याको आधारमा तपाईँले फारम भरेर चाहिँ आफू भिड्न सक्नुहुन्छ। र यसको चाहिँ क्राइटेरियाहरू के रहेछ त, कति उमेरको हद रहेछ, कति वर्षको हुनुपर्छ, बाँकी क्राइटेरियाहरू तपाईँको उचाइ, वजन, छातीदेखि लिएर विभिन्न के कुराहरू गर्नुपर्छ भन्ने विषयमा आज हामी विस्तृत रूपमा बुझ्न गइरहेका छौँ। त्यसैले गर्दा तपाईँ पनि नेपाल प्रहरीमा आबद्ध भएर जागिर खान चाहनुहुन्छ भनेदेखि तपाईँले अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। र सामान्य लेखपढ मात्रै छ तर नेपाल प्रहरीमा जागिर खाने सपना बोक्नुभएका साथीहरूलाई यो सेयर गरेर धेरैसम्म चाहिँ पुर्याइदिनु होला, ताकि यो अपर्च्युनिटीको सबैजनाले चाहिँ फाइदा लिन सकुन्। कुनै पनि विषयमा तपाईँले मलाई डाइरेक्टली मेसेज गर्नुपर्ने भयो भनेदेखि तपाईँले मलाई अफिसियल इन्स्टाग्राम, जुन चाहिँ गोर्खाली अफिसियल लेखेको छ, इन्स्टाग्राममा तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। एज सुन एज पोसिबल तपाईँहरू सबैजनालाई म रेस्पोन्स दिनेछु। आउनुहोस् हामी लागौँ अब हाम्रो कन्टेन्टतर्फ, विषयतर्फ। मैले तपाईँलाई अघि पनि जानकारी दिइसकेँ, नेपाल आर्मीले हाल विभिन्न पदमा चाहिँ ट्रेडको विभिन्न पदमा तपाईँलाई दरखास्त आह्वान गरेको छ, जहाँ चाहिँ तपाईँले सामान्य साधारण लेखपढ भए तापनि गएर चाहिँ भर्ती देखाउन सक्नुहुन्छ र सिपाहीको रूपमा तपाईँ पनि भर्ती हुन चाहिँ सफल हुनुहुनेछ यदि तपाईँले त्यहाँ दिनुपर्ने एक्जामहरूमा पास हुनुभयो भनेदेखि। र यो चाहिँ नतिजा प्रथम पटक प्रकाशित भएको 2079 साल फागुन 19 गतेको दिन चाहिँ प्रकाशित भएको हो। र पहिले म तपाईँलाई कहिलेदेखि कहिलेसम्म तपाईँले फारम भर्न पाउनुहुन्छ भन्ने जानकारी दिइहाल्छु। अब तपाईँको यो प्रकाशित भएको भनेको 2079 साल फागुन 19 गते प्रकाशित भएको हो र त्यही दिनदेखि तपाईँले 2079 साल फागुन 19 गतेदेखि 2079 साल चैत 19 गतेसम्म चाहिँ सिङ्गल दस्तुर तिरेर तपाईँले फारम भर्न सक्नुहुन्छ भनेदेखि चाहिँ अब तपाईँले यदि त्यो समय अवधिभित्र पनि चाहिँ फारम भर्न सफल हुनु भएन, कुनै कारणवश छुट्नुभयो भनेदेखि डबल दस्तुर तिरेर 2079 साल चैत्र 20 गतेदेखि 26 गतेसम्म तोकिएको सम्बन्धित कार्यालयमा गएर, भर्ना केन्द्रमा गएर चाहिँ तपाईँले ती फारम पाउनुहुनेछ। फारम त्यहीँबाट लिएर, फारम भरेर फेरि त्यहीँ बुझाउन चाहिँ सक्नुहुनेछ। र तपाईँको कुन कुन भर्ना केन्द्रमा गएर तपाईँले भर्न पाउनुहुनेछ र त्यहाँ चाहिँ कुन कुन पदमा कति सङ्ख्यामा खुलेको छ भन्ने विषयमा अब म जानकारी दिन गइरहेको छु। तपाईँलाई म सरसर्ती स्क्रिनमा पनि देखाउनेछु, तपाईँले पज गर्दै स्क्रिनसट गरेर पनि कुन कुन पदमा कति कति खुलेको छ भन्ने विषयमा हेर्न सक्नुहुन्छ। यो मैले प्रत्येक भनिदिएँ भने धेरै लामो भिडियो हुनेछ, त्यो कारणले गर्दा म चाहिँ तपाईँलाई भर्ना केन्द्रको नाम भनेर स्क्रिनमा देखाइदिनेछु, तपाईँले अन्य पदहरूमा कति कति खुलेको छ भन्ने विषयमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। र प्रथम भर्ना केन्द्र रहेको छ श्री पूर्वी प्रितना हेडक्वार्टर इटरीमा गएर पनि तपाईँले चाहिँ फारम भर्न सक्नुहुन्छ र माग गरिएको पद यस प्रकार रहेको छ। त्यसै गरी दोस्रो भर्ना केन्द्र रहेको छ श्री मध्य पूर्वी प्रितना हेडक्वार्टर महोत्तरी, त्यहाँ पनि गएर चाहिँ तपाईँले फारम भर्न सक्नुहुन्छ र माग गरेको पदहरू चाहिँ यस प्रकार रहेको छ, तपाईँले स्क्रिनसट गरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो नम्बरको भर्ना केन्द्र रहेको छ श्री मध्य प्रितना हेडक्वार्टर, जहाँ जुन चाहिँ हेटौडामा रहेको छ, त्यहाँ पनि गएर तपाईँले फारम भर्न सक्नुहुन्छ र यस प्रकारको तपाईँको पद सङ्ख्या माग गरेको छ। त्यसै गरी तपाईँले भर्ना केन्द्र श्री पश्चिम प्रितना हेडक्वार्टर विजयपुर ब्यारेक पोखरामा पनि फारम भर्न सक्नुहुन्छ र त्यहाँ माग गरेको सङ्ख्या यस प्रकार रहेको छ। त्यसै गरी तपाईँले भर्ना केन्द्र श्री मध्यपश्चिम प्रितना हेडक्वार्टर बुटवलमा पनि चाहिँ फारम भर्न सक्नुहुन्छ र माग गरेको सङ्ख्या यस प्रकार रहेको छ। त्यसै गरी भर्ना केन्द्र श्री उत्तर पश्चिम प्रितना हेडक्वार्टर सुर्खेतमा पनि गएर तपाईँले चाहिँ फारम भर्न सक्नुहुन्छ, जुन तपाईँले चाहिँ स्क्रिनमा देखिराख्नु भएको छ। त्यहाँ माग गरेका कति सङ्ख्यामा माग गरेको छ भन्ने विषयमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी भर्ना केन्द्र श्री सुदूरपश्चिम
प्रीतना हेडक्वार्टर कैलालीमा पनि चाहिँ तपाईले गएर फारम भर्न सक्नुहुन्छ र माग गरेको यस प्रकार रहेको छ। त्यसैगरी तपाईको श्री उपत्यका प्रीतना हेडक्वार्टर नारायणहेटी जुन चाहिँ तपाईको मेन भर्ना केन्द्र हो यहाँनिर चाहिँ तपाईले कति संख्यामा माग गरेको छ भन्ने विषयमा तपाईले विभिन्न विधामा हेर्न सक्नुहुन्छ र यो चाहिँ थियो तपाईको कति संख्यामा माग गरेको छ कुन कुन विधामा तपाईले फारम भर्न सक्नुहुने रहेछ त भन्ने विषयमा यो माग गरेको हो। जस्तै तपाईले अब यो जति पनि मैले भर्ना केन्द्रहरू भने त्यो मध्ये कुनै पनि एउटा भर्ना केन्द्रमा गएर तपाईले फारम भरेर चाहिँ आफूले कुन कुन विधामा भर्ने हो भन्ने विषयमा तपाईले त्यहाँ समूह चुज गरेर चाहिँ भर्न सक्नुहुन्छ र कुनै पनि एउटा भर्ना केन्द्रमा चुज गरिसकिसकेपछि फारम भरेपछि तपाई अर्को भर्ना केन्द्रमा भर्छु भनेर चाहिँ डबल भर्ना केन्द्रमा तपाईले भर्न पाउनुहुन्न। कुनै पनि दुईटा भर्ना केन्द्रमा यदि तपाईले फारम भरेको पाइयो भनेदेखि तपाईको फारम रद्द हुनेछ। त्यो कारणले गर्दा एउटा मात्रै भर्ना केन्द्रमा गएर चाहिँ तपाईले फारम भर्नु होला। तपाईलाई मैले स्क्रिनमा पनि देखाइसकेको छु र अब हामी बुझौँ तपाईले पैसा चाहिँ कति तिर्नुपर्छ त तपाईको दरखास्त दस्तुर अथवा राजस्व भनौँ फारम भर्दा तपाईले कति पैसा तिर्नुपर्छ भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। यदि तपाईँले एउटा समूहमा मात्रै जस्तै तपाईँले खुल्लामा मात्रै चाहिँ फारम भर्दै हुनुहुन्छ भने 100 रुपियाँ तपाईँले चाहिँ दरखास्त दस्तुर तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ भर्ना केन्द्रमा गइसकिसकेपछि त्यो भर्ना केन्द्रले तोकेको बैङ्कमा गएर तोकेको खाता नम्बरमा तपाईँले तिरेर त्यो भाउचर लिएर चाहिँ जानुपर्ने हुन्छ। 100 रुपियाँ तपाईँले एउटा समूह मात्र भिड्दाखेरि तपाईँले 100 रुपियाँ तिर्न पऱ्यो भनेदेखि जस्तै तपाईँले खुल्लामा 100 रुपियाँ तिर्नुपर्छ प्लस थप अरू कुनै पनि समूहमा तपाईँले भर्नुहुन्छ भने तपाईँले 20% बढी पैसा तिर्नुपर्छ। जस्तै 20% भन्नाले अब जस्तै 100 रुपियाँ तपाईँले खुल्लामा भर्दाखेरि तिर्न परिगयो प्लस तपाईँले अब महिलामा गर्नुभयो भने त्यो थप एउटा समूह भयो त्यसको 20% 100 को 20% 20 रुपियाँ तिर्न पऱ्यो प्लस तपाईँले उता दलित अथवा कुनै पनि थप गर्नुहुन्छ भने त्यसै गरी 20-20% थप्दै चाहिँ तपाईँको दरखास्त दस्तुर बढ्नेछ। र त्यसपछि अब तपाईँलाई आवश्यक योग्यताहरू के छ त तपाईँको उचाइ कति हुनुपर्छ छाती कति हुनुपर्छ वजन कति हुनुपर्छ शैक्षिक योग्यताहरू कति हुनुपर्छ बाँकी के क्राइटेरियाहरू छ त भन्ने विषयमा अलिक फरक ढङ्गको छ त्यसैले तपाईँ हामी बुझौँ है त। न्यूनतम शैक्षिक योग्यताको बारेमा हामी कुराकानी गर्दा मैले अगाडि पनि भनिसकेँ तपाईँलाई ओपनिङमै साधारण लेखपढ गर्न जानेको भए पनि तपाईँले भिड्न पाउनुहुन्छ तर यदि तपाईँले अब 8 क्लास पास गर्नुभएको छ 10 क्लास पास गर्नुभएको छ एसएको सर्टिफिकेट छ भनेदेखि तपाईँले सर्टिफिकेट लिएर जाँदा चाहिँ राम्रो लानै पर्दैन भन्ने होइन नलाँदा पनि केही फरक पर्दैन तर आफूसँग छ भने देखाउँदा चाहिँ राम्रो। यो चाहिँ भयो तपाईँको न्यूनतम शैक्षिक योग्यता तपाईँले साधारण लेखपढ गरेको भए पनि साधारण लेखपढ गर्न जान्ने भए पनि तपाईँले भिड्न पाउनुहुन्छ। र अब हामी बुझौँ शारीरिक योग्यता सम्पूर्ण पदहरू जुन मैले तपाईँलाई अगाडि पनि भने बन्दोबस्ती कार्य सिपाही त्यसै गरी सूचीकार सफाइकर्मी चर्मकर्मी लोहाकार केशकर्तक सिकर्मी माली र सयसको लागि चाहिँ पुरुषको हकमा उचाइ चाहिन्छ न्यूनतम 5 फिट 2 इन्च न्यूनतम कम्तीमा र महिलाको हकमा हो भने 4 फिट 10 इन्च हुनुपर्छ। त्यसै गरी छाती चाहिँ पुरुषको केसमा मात्रै नापिन्छ नफुलाउँदा न्यूनतम 30 इन्च हुनुपर्छ भने फुलाउँदा 2 इन्चले बढेर 32 इन्च हुनुपर्छ पुरुषको र वजनको कुरा गर्ने हो भने न्यूनतम 50 केजी हुनुपर्छ पुरुष भनेदेखि महिला चाहिँ न्यूनतम 40 केजी हुनुपर्छ र चस्मा प्रयोग गर्नुहुन्छ भने प्लसदेखि माइनस प्लस माइनस 2 भन्दा बढी कमजोर चाहिँ हुनुहुँदैन। अन्य योग्यताहरू भनेको जस्तै तपाईँले नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्छ त्यसै गरी तपाईँ कुनै पनि राजनैतिक दलमा हाल चाहिँ सदस्यता नरहेको हुनुपऱ्यो आपराधिक गतिविधिमा संलग्न नभएको हुनुपऱ्यो तपाईँलाई नेपालको कानुनले गलत नठहराएको हुनुपऱ्यो प्लस त्यसै गरी अर्को एउटा अन्य विधाहरूमा भन्दा अन्य पदमा भन्दा यसमा फरक भएको भनेको चाहिँ यो ट्रेडका फलोअर्स पदका उम्मेदवारहरूको हकमा चाहिँ तपाईँ अविवाहित हुनुपर्छ तपाईँले विवाह गर्नुभएको छ भनेदेखि चाहिँ यहाँ भिड्न पाउनुहुन्न तपाईँले। अब कतिजनाले म विवाहित भए पनि म बरु विवाह दर्ता देखाउँदिनँ म अविवाहित रूपमै चाहिँ देखाउँछु फारम भर्छु भन्ने हुनुहुन्छ भने पनि त्यो अब तपाईँको पाटो रह्यो होइन। र अब तपाईँको उमेरको हदको कुरा गरौँ उमेर चाहिँ तपाईँको कति हुनुपर्छ त भन्ने विषयमा हामी जानकारी लिउँ। उम्मेदवारहरू दरखास्त पेस गर्ने अन्तिम मिति जुन चाहिँ तपाईँको 2079 साल 12 महिना 19 गतेसम्म चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 26 वर्ष ननाएको हुनुपर्नेछ। यो विषयमा पनि तपाईँहरूले जानकारी लिनुहोला। फारम भर्ने अन्तिम मिति जुन चाहिँ तपाईँको सिङ्गल दस्तुर तिर्दाको मिति हुन्छ यो डबल दस्तुर तिरेर जुन 26 गतेसम्म हामीले तिर्न पाउँछौँ भन्ने कुरा मैले गरेको थिएँ त्यसलाई चाहिँ गनिँदैन। फारम भर्ने अन्तिम मिति चाहिँ हाम्रो चैत्र 19 गतेसम्मलाई लिइन्छ 2079 साल चैत्र 19 गतेसम्म तपाईँ 18 वर्ष पुरा भएर चाहिँ 26 वर्ष ननाएको हुनुपर्नेछ उमेरको केसमा। र नेपाल आर्मीले खुलाएको पदको नाम देखेर तपाईँले यदि
काम चाहिँ छुटाउन सक्नु भएन भनेदेखि तपाईँलाई यसको काम के रहन्छ त भन्ने विषयमा तपाईँलाई म सर्टली जानकारी दिन गइरहेको छु। जस्तै बन्दोबस्ती कार्य सिपाहीको काम चाहिँ खासमा सेनालाई चाहिएको आवश्यक सामानहरू चाहिँ बन्दोबस्त गरिदिने काम चाहिँ बन्दोबस्ती कार्य सिपाहीले गर्नपर्ने हुन्छ। सूचीकारले सिलाई बुनाइसँग सम्बन्धित कार्यहरू गर्नपर्ने हुन्छ। सफाई कर्मीले त अब कुन काम गर्नुपर्ला भन्ने विषयमा जानिहाल्नुभयो, सरसफाइसँग सम्बन्धित रहेको कामहरू गर्नपर्छ। लोहकारले चाहिँ लोहासँग फलामसँग सम्बन्धित रहेको कार्यहरू गर्नपर्ने हुन्छ भनेदेखि केशकर्तक भनेको हजाम कपाल काट्ने कार्यहरू गर्नपर्छ र त्यसै गरी सिकर्मी भनेको काठसँग सम्बन्धित रहेको काम गर्नपर्ने हुन्छ। मालीले आफ्नो बगैँचामा कामहरू गर्नपर्ने हुन्छ र त्यसै गरी सयस भनेको लेबर सम्बन्धित कामहरू चाहिँ आफूले त्यहाँनिर चाहिँ गर्नपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सम्बन्धित कुनै पनि पदमा तपाईँ भिड्दै हुनुहुन्छ भने भर्खर बताए बमोजिमको कामहरू चाहिँ तपाईँले गर्नपर्ने हुन्छ। त्यसै गरी अब तपाईँले फारम भरिसकेर फारम बुझाउँदाखेरि फारमको साथमा चाहिँ अन्य के आवश्यक कागजातहरू चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ त अन्य के को फोटोकपीहरू हामीले बुझाउनुपर्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। एकदम इम्पोर्टेन्ट कुरा छ। ध्याय बमोजिमको कागजपत्र चाहिँ को प्रतिलिपि तपाईँ उम्मेदवारले चाहिँ आफै गएर एक एक प्रति चाहिँ को दरले नेपाली फाइलमा राखेर तपाईँले पेस गर्नुपर्ने हुन्छ र केर्मेट र दोहोरो लेखिएको प्रमाणपत्रहरू चाहिँ मान्य हुने छैन। केर्मेट भएको छ भनेदेखि त्यसलाई चाहिँ तपाईँले बुझ्नुहोला। त्यसै गरी दरखास्त दिन आउँदा पेस गरेको सबै कागजातहरूको सक्कल प्रति पनि अनिवार्य रूपमा तपाईँले ल्याउनु पर्ने हुन्छ। यदि कुनै पनि त्यहाँनिर कागजपत्रमा फोटोकपीमा त्यहाँ डाउट भयो भने तपाईँलाई ओरिजिनल पनि माग्न सक्नुहुनेछ। अब चाहिने कागजपत्र चाहिँ के रहेछ त भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। प्रथम तपाईँको नेपाली नागरिकताको प्रमाणपत्र जुन नागरिकता छ नागरिकताको फोटोकपी प्लस ओरिजिनल पनि लिएर जानुपर्ने हुन्छ र सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्रको लाभदाङ्ग पत्र चारित्रिक प्रमाणपत्र र ओरिजिनल त्यसै गरी प्रोभिजन प्रमाणपत्र चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ। भन्नको मतलब तपाईँको क्यारेक्टर सर्टिफिकेट त्यसै गरी मार्कसिट र प्रोभिजनल भन्ने लेखेको हुन्छ त्यो तपाईँले लिएर जानुपर्ने हुन्छ। त्यसै गरी तपाईँले नेपालको विश्वविद्यालय बाहेक अन्य कुनै पनि विश्वविद्यालयहरूबाट चाहिँ तपाईँले पास गरेर आउनु भएको छ नेपालभन्दा बाहिरदेखि भनेदेखि चाहिँ तपाईँको नेपालको टियुबाट चाहिँ त्रिभुवन विश्वविद्यालयबाट तपाईँले समकक्षताको इक्विभ्यालेन्ट सर्टिफिकेट लिएर आउनुपर्ने हुन्छ। त्यसै गरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू अतिरिक्त क्रियाकलापको तपाईँको प्रमाणपत्रहरू छ भनेदेखि त्यो पनि लिएर जान सक्नुभयो तपाईँले, त्यसले केही कुराहरू तपाईँलाई थप हुन्छ। त्यसै गरी सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका सैनिकका सन्ततिको हकमा भने चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ प्रमाणित गरेको कागजपत्रहरू आवश्यक पर्छ जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। र त्यसै गरी फोटोग्राफ तपाईँलाई फोटो चाहिँ कस्तो चाहिन्छ भनेदेखि उम्मेदवारहरूले हालै साल खिचिएको पासपोर्ट साइजको पुरै मुखाकृत देखिने दुवै कान समेत प्रष्ट रूपमा देखिने किसिमको फोटो चाहिन्छ। जुन पुरुषको हकमा भने चाहिँ दाढी कपाल तपाईँले छोटो काटेको हुनुपर्छ। तपाईँलाई 3 प्रति चाहिँ फोटो चाहिन्छ र 2x2 फोटो चाहिँ 1 प्रति तपाईँलाई चाहिँ आवश्यक पर्छ जुन चाहिँ तपाईँले फारम भर्दाखेरि चाहिँ आफ्नो साथमा लिएर आउनुपर्ने हुन्छ। 3 प्रति तपाईँलाई नर्मल पासपोर्ट साइजको फोटो भनेदेखि 2x2 साइजको फोटो चाहिँ 1 प्रति तपाईँलाई आवश्यक पर्छ। यो चाहिँ थियो तपाईँलाई फारम भर्नका लागि आवश्यक पर्ने कागजपत्रहरू र फोटोहरू के कुराहरू चाहिँ हामीलाई आवश्यक पर्छ फारम भर्न भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताइसकेको छु। मैले तोकेको मितिमा माथि मैले तपाईँलाई मिति पनि भनिसकेको छु र पर्ने चाहिने तपाईँलाई क्राइटेरिया पनि भनिसकेको छु। अब त्यति भइसकिसकेपछि चाहिँ तपाईँले सम्बन्धित कागजपत्रहरू लिएर तोकेको ठाउँमा गएर तोकिएको मितिभित्र तपाईँले अब फारम चाहिँ भर्न पाउनुहुने भयो। अब फारम भरिसकिसकेपछि तपाईँको परीक्षाहरू चाहिँ कुन प्रकारले अगाडि बढ्छ त पहिले तपाईँको परीक्षामा बियरिङ टेस्ट हुन्छ पक्कै पनि, त्यसपछि तपाईँको अब शारीरिक तन्दुरुस्तीको टेस्टहरू जस्तै फिजिकल टेस्ट रनिङ गर्न पऱ्यो, यहाँ तपाईँले चाहिँ 40 केजीको प्याक बोकेर पनि कुद्नुपर्ने हुन्छ, कुन कुन पोस्टको लागि कुन कुन पदको लागि चाहिँ तपाईँ त्यसो गर्नुपर्छ भन्ने विषयमा पनि तपाईँलाई म जानकारी दिनेछु। सिटअप पुसअपहरू कति गर्नुपर्छदेखि लिएर लिखित परीक्षाहरूको विषयमा, प्रयोगत्मक परीक्षाको विषयमा, स्वास्थ्य परीक्षणको विषयमा, अन्तर्वार्ताको विषयमा, योदेखि अगाडि आउने प्रक्रियाहरूको विषयमा म अन्य भिडियो लिएर आउनेछु अर्को भिडियो। आजको लागि चाहिँ तपाईँलाई बेसिक कुराहरू यो खुलेको छ है कहिलेदेखि कहिलेसम्म तपाईँले भर्न पाउनुहुन्छ, तपाईँको उमेरको हद कति हो, उचाइ कति चाहिन्छदेखि लिएर तपाईँलाई फारम भर्न चाहिँ
कति कुराहरु आवश्यक पर्छ, कुन-कुन कागजपत्रहरु आवश्यक पर्छ, कहाँ गएर भर्ने भन्ने विषयमा तपाईलाई जानकारी दिइसकेको छु। भिडियो अलि लामो भइसकेको छ, अरु बाकी अन्य तपाईलाई चाहिँ अब जस्तै तपाईले बियरिङ टेस्टमा के कुराहरु चेकअप हुन्छ देखि लिएर तपाईले फिजिकल टेस्टमा रनिङहरु देखि लिएर विभिन्न कुराहरु के गर्न पर्छ, तपाईको परीक्षा लिखित परीक्षाहरुको विषयमा अन्तर्वार्ताको विषयमा फेरि तपाईलाई जानकारी लिएर आउनेछु। आजको लागि चाहिँ यति नै, यो भिडियो शेयर गरेर धेरैसम्म पुर्याइदिनु होला। कुनै पनि तपाईलाई डाउट भयो, जानकारी लिनुपर्ने भयो भने देखि इन्स्टाग्राम जुन चाहिँ गोर्खाली अफिसियल लेखिएको त्यहाँ तपाईले मलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई एज सुन एज पसिबल म त्यहाँ जानकारी दिनेछु, तपाईलाई रिप्लाई गर्नेछु। आजको लागि चाहिँ यति नै।